समाजको आवाज डट कम। पत्रकार मित्रहरू, अब ऋषिजीले भने जस्तै देशको अवस्था होइन, यो सरकार एक सालमा नसकिय कामहरू गरेको छ। स्वाभाविक छ, म पहिले पनि यही रिपोर्ट्स कलामा भनिसकेको छु कि यो देशमा फाल्गुन 3 गते जब सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीको प्रधानमन्त्रीमा उहाँको लिडरसिपमा जब सरकार बन्यो, त्यसपछि हामी संहितातर्फ प्रवेश गरिसकेका थियौँ। अर्थात् सङ्घीय शासन प्रणाली अन्तर्गत हामी फाल्गुन 3 गतेदेखि गइसकेका छौँ। र यो एक साल फाल्गुन 3 गते बनेको सरकार 2074 सालमा, र 2074 सालदेखि 2075 फाल्गुन मसानसम्म यो सरकारले ऐतिहासिक कामहरू गरेको छ। यो एक साल हाम्रो आधार वर्ष भए पनि, जग हाल्ने वर्ष भए पनि, हामीले यो एक सालभित्रमा 3 त सरकारको लागि बजेट व्यवस्थापनदेखि लिएर कर्मचारी व्यवस्थापनदेखि लिएर कार्यालय व्यवस्थापनदेखि लिएर स्रोत साधन व्यवस्थापनदेखि लिएर त्यस्तै यहाँको योजनाहरू बाँडफाँड गर्नुको साथै अन्य कुराहरू जस्तै एकात्म शासन प्रणालीमा भएको शासनकालमा भएको कानुनहरूलाई हामीले संशोधन गरेर हामी धेरै कानुनहरू पनि बनायौँ। र यो काम गर्नुको सँगसँगै हामीले 5 सालको लागि अर्थात् आगामी भविष्यको लागि हामीले प्लानिङ पनि गऱ्यौँ। र यो एक सालमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले कुरा गर्ने हो भने ऐतिहासिक कामहरू गरेको छ। पिच सडक, जसलाई हामी ब्ल्याक टप भन्छौँ, पिच सडक करिब 800 किलोमिटर हामीले निर्माण गरेका छौँ। नेपालको इतिहासमा आजसम्म 800 त कुरै छोडिदिनुहोस्, 400 किलोमिटर पनि निर्माण भएको थिएन। हामीले फाल्गुन मसानसम्म हामीले के गर्यौँ भने, एउटा पत्रकार सम्मेलन मार्फत पनि हामीले तथ्य सब तपाईँहरूकोलाई पनि फाल्गुन सायद 4 गते या 5 गते जुन हामीले पत्रकार चैत्र 4 या 5 गते जुन हामीले पत्रकार सम्मेलन गरेका थियौँ त्यस मार्फत पनि हामीले जानकारी गराइसकेका थियौँ। 800 किलोमिटर 6 लेन 4 लेन र 2 लेन सडकहरू हामी निर्माण गर्न सफल भयौँ। त्यस्तै अहिलेसम्मको इतिहासमा 40 भन्दा बढी पुलहरू, ठुला पुलहरू कुनै पनि सरकारको पल्ला बनेको थिएन पहिला, तर यसपालि करिब 100 पुल हामीले सम्पन्न गरेका छौँ। 1300 भन्दा बढी हामीले ग्राभल सडकहरू निर्माण गरेका छौँ। करिब 900 नयाँ नयाँ पहाडी इलाकामा ट्र्याक खोलेका छौँ जहाँ खोल्न गाह्रो थियो। पर पनि यो त ऐतिहासिक काम हो। मलाई पत्रकार मित्रहरूले के भनिदिनु पर्यो भनेदेखि, किनकि यो सालमा यो भन्दा बढी काम भएको छ, त्यस कारण यो सरकार निर्माणको सवालमा, विकासको सवालमा पछाडि परेको छैन। हामी अब रेल मार्गमा पनि हामी धेरै अगाडि बढिसकेका छौँ। पूर्व पश्चिम राजमार्ग सँगसँगै हामीले पूर्व पश्चिम विद्युत रेल पनि सञ्चालन त नभनौँ निर्माण हामी सुरु गरिसकेका छौँ। डिपिआर हामीले 1045 किलोमिटर करिब 1052 भन्दा बढी हुन्छ, करिब करिब 1500 किलोमिटर हाम्रो डिपिआर तयार भइसकेको छ, पूर्वमा काँक्रेपिटादेखि पश्चिममा गड्डा चौकीसम्म। र
विद्युतीय रेलमा जसलाई हामीले स्ट्यान्डर्ड गेज भन्छौँ त्यसको पनि काम हामीले थालिसकेका छौँ बर्दीवासदेखि निजगढसम्म र करिब यो निर्माण पनि करिब करिब 35-37% हामीले प्रगति पनि गरिसकेका छौँ करिब 35 किलोमिटर त हामीले ट्र्याकै बनाइसक्यौँ धेरै जानवर मार्गहरू पनि हामी बनाएका छौँ धेरै पुल पुलेसाहरू बन्दैछ कति टेन्डर भइसकेको छ र अब एउटा मात्रै पुलको टेन्डर गर्न बाँकी छ त्यसपछि हामी 4 सालभित्र हुन त हाम्रो योजना ठुलो छ तर यो खण्ड पनि हामी सम्पन्न गर्छौँ भने आउने आर्थिक मसानदेखि श्रावण महिनादेखि हामीले रेल पूर्व पश्चिम रेलमार्गको लागि 2 ठाउँबाट अझै काम सुरु गर्न गइरहेका छौँ अहिले बर्दीवासदेखि निजगढ छ भने अब हामीले काँकरबिटादेखि पश्चिमतर्फ र झापाको काँकरबिटादेखि पश्चिमतर्फ र कञ्चनपुरको गड्डाचौकीदेखि लिएर पूर्वतर्फको पनि निर्माण काम सुरु गर्न गइरहेका छौँ त्यस्तै 76-77 त्यो सुरु गर्छौँ भने 77-78 हामी 5 ठाउँ 2 ठाउँ अझै थप्छौँ त्यो हिसाबमा हाम्रो के छ भने छिटोभन्दा छिटो पूर्व पश्चिम विद्युत रेलमार्ग पनि हामी सञ्चालन गर्छौँ त्यस्तै काठमाडौँदेखि रसुवागढी अर्थात् केरु र काठमाडौँदेखि वीरगन्ज अर्थात् रक्सौलको प्रिफिजिबिलिटी स्टडी सम्पन्न भइसकेको छ अब हामी यो आर्थिक मसान्तमा भित्र आउने आर्थिक मसान्तभित्र डिपिआर तयार गरेर निर्माण कार्य पनि हामीले थाल्नेछौँ र क्रस बोर्डर रेलमार्गहरू जस्तो पानी टङ्की अर्थात् इन्डियाको पश्चिम बङ्गालको जलपाइगुडीदेखि लिएर काँक्रेबिटासम्म बिहारको जोगबनीदेखि लिएर विराटनगर रोडसम्म जनकपुरको जयनगरदेखि लिएर कुर्था हुँदै बर्दीवाससम्म त्यस्तै नतलमादेखि भाडाबागसम्म त्यस्तै नेपालगञ्ज रोडदेखि नेपालगञ्जसम्म यो क्रस बोर्डर हामी ब्रड गेजमा बनाउँदैछौँ भने अरू जुन मैले जति भने पूर्व पश्चिम उत्तर दक्षिण यो सबै हामी स्ट्यान्डर्ड गेज भनेको विद्युतीय रेलमार्ग हामी बनाउन गइरहेका छौँ र अब हामीले रेलको लागि हामीले इन्डिया सरकारसँग कुराकानी गरिसकेका छौँ सम्भवत 15 तारिकसम्म हाम्रो रेलको सम्झौता पनि हुने सम्भावना छ इन्डिया सरकारलाई हामीले भनिसकेका छौँ कि दुई सेट रेल जुन हामी किन्न गइरहेका छौँ त्यो G2G हो अर्थात् सरकार टु सरकार हो त्यसैले उताको प्रतिनिधि आउन बाँकी छ आउने बित्तिकै यदि उहाँहरूले हामीलाई 2.5 महिना उपलब्ध गराउने बित्तिकै यही आर्थिक मसानदेखि हामी हाललाई 35-42 किलोमिटर सञ्चालन पनि यसै आर्थिक मसानदेखि गर्छौँ यसको करिब करिब सबै प्रक्रिया हाम्रो पुरा भइसकेको छ र आउने आर्थिक मसानमा जो पनिदेखि विराटनगरसम्म सम्भवतः त्यो 16-18 किलोमिटर हुन्छ त्यो पनि हामी सञ्चालनमा लान्छौँ रेलमार्गको सवालमा र मैले अघि भनिहालेँ उत्तर दक्षिण पनि हामीले आउने आर्थिक मसान्तमा डिपिआर तयार गरेर निर्माण फेजमै लाने सोच बनाइसकेका छौँ त्यस्तै यातायातको सेक्टरमा हामीले धेरै नयाँ नयाँ डिसिजनहरू गर्दैछौँ अलिकति मोडल हामी चेन्ज गर्न गइरहेका छौँ हामी प्राधिकरण गठन पनि गर्न गइरहेका छौँ त्यसको लागि सरकारले सैद्धान्तिक सहमति पनि दिइसकेको छ हामीले ऐन र नियमावलीहरू पनि बनाएर कानुन मन्त्रालय लगायत अन्य निकायसँग हामीले छलफल गरिरहेका छौँ त्यो पास हुने बित्तिकै हामीले नेपालको यातायातलाई प्राधिकरण मार्फत नै कन्ट्रोल गर्छौँ व्यवस्थापन गर्छौँ र निरीक्षण र सुपरभिजन गर्ने काम अनुगमन गर्ने काम यातायात व्यवस्था विभागले गर्नेछ पानी जहाजको हकमा हामीले भर्खर 1-1.5 महिनाको अफिस खोलेका छौँ
अहिले सम्पूर्ण रहिचार भनेको त्यहाँको प्रमुख पनि हामी नियुक्ति गरिसकेका छौँ। त्यो कार्यालय खोलिकन हामीले दुईचोटि तिनचोटि सर्वेको टिमहरू पनि पठाइसकेका छौँ। तपाईँले मिडियामा पनि हेर्नुभयो होला, गण्डकसम्म पनि पुगेर हाम्रा टिमहरू आइसकेको छ, सर्वेका कामहरू थालिएको छ। इन्डिया सरकारबाट पनि गण्डकमा सयदेखि 200 मेट्रिक टन बोक्ने पानी जहाजको लागि टर्मिनल बनाउन उहाँहरूले शिलान्यास गरिसक्नु भएको छ। हामीले पनि नेपालतिर ड्राई पोर्ट लगायतका अन्य निकायहरू कहाँ राख्ने त्यो छलफलमा हामी लागेका छौँ। त्यस्तै नेपाललाई लक्षित गरेर भारत सरकारले जुन झारखण्ड राज्यको साहेबगञ्जमा जुन नयाँ टर्मिनल बनाएको छ, 5,000 मेट्रिक टन बोकेर आउने जहाजको लागि त्यो पनि हामी मन्त्रालयको नेतृत्वमा, मन्त्रालयको सहसचिवको नेतृत्वमा हामीले अस्ति भर्खरै टिम पठाएर कति बाटो छ, बाटोको स्थिति के छ, साहेबगञ्जबाट नेपाल आउनलाई कति समय लाग्छ, यी सबै सर्वे गरेर पनि आइसकेका छौँ। नेपालसम्म त हाम्रो बाटो हामीले बनाउने हो, भारत सरकारले आफ्नो साहेबगञ्जसम्म बनाउने हो, र भारत सरकारलाई पनि हामी अनुरोध गर्न गइरहेको छौँ कि तपाईँको यति बाटो यो ठिक छ, यति बाटो यो ठिक छ, तपाईँहरूले यसमा बनाइदिनुहोस् ताकि दुई देशका व्यवसायीहरू फाइदा लिन सकोस्। समाजमा हाम्रा उहाँहरूले उठाएको कुरा ठिकै हो, पार्टीमा पनि जुन हाम्रो होइन, एउटा कुरा के बुझ्नुहोस् भने कसले के भन्यो, माधव नेपालजीले तपाईँलाई के भन्नुभयो, तपाईँ र माधव नेपालजीको कुरा हो, तर अहिले मैले तपाईँको मिडिया अगाडि धेरै चिज भनेको छु, तपाईँ गएर हेर्नुहोस् यस्तो इतिहासमा रेकर्ड गर्ने काम कसले कसले गरेको थियो। अब तपाईँ अहिले बाहिर जानुभएको थियो ल, भन्नुहोस् न, 800 किलोमिटर रोड आजसम्म नेपालमा कसैले बनाउन सकेको थियो, कुन सरकारले बनाउन सकेको थियो? यसपालि हामीले कम्तीमा 200 पुल कम्तीमा निर्माण गर्ने यो 4 महिनाभित्रमा तयारी गरेका छौँ। यदि बजेट व्यवस्थापन भयो भने हाम्रो 300 पनि हुन सक्छ। अब भन्नुहोस् आजसम्म 40 एउटा उसो भए यो यसको पनि हामीले सल्युसन निकालिसकेका छौँ। यो सरकारले यी सबै दायित्वमा लिएर आएका कुराहरू हुन्, हामी आएर यस्तो कुराहरू चाहिँ भएको होइन, र यो पुल पनि हामीले कारवाही जब किन गरेका छैन, यही पप कन्स्ट्रक्सनलाई पनि हामीले 5,72,00,000 रुपियाँ त एउटै केसमा जरिवाना गरेका छौँ, नेपालगञ्जको केसमा। त्यो पुल पनि अस्ति शुक्रबार म लगाएँ सम्पूर्ण टिम गएर हेरेर आएका छौँ, समस्या समाधान गर्ने बाटो निकालिदिएका छौँ। र आशा राख्नुहोस् यो धेरै छिटो सुरुवात पनि हुन्छ, कहाँ तोड्नुपर्ने त्यो पनि हामी तोड्छौँ, तोडेर फेरि काम हामी थाल्छौँ। मन्त्री अब तपाईँले जुन भन्नुभयो ठेकदारहरूले काम तपाईँसँग लिन्छन् होइन, काम गर्दैन, काम नगरेको भए, काम नगरेको 100 पुल कसरी सम्पन्न हुन्थ्यो, कुन सरकारको पालामा आजसम्म 50 पुल सम्पन्न भएको छ मलाई तपाईँले भन्न सक्नुहुन्छ, सक्नुहुन्न भन्न? यही सरकार हो जो इतिहासको अहिलेसम्मको इतिहास तोड्दै 800 किलोमिटर नयाँ पिच, त्यो पनि 6-4 र 2-लेन सडक, 94 पुल, 1300 नयाँ ग्राभल बाटो, करिब 900 जति ट्र्याक खोलेको छ, नयाँ नयाँ डिजाइन गरेको छ। एकैचोटि हेर्नुहोस्, विकास भनेको रतोरात हुने चिज होइन, तर हुन सक्छ तपाईँले चाहे भने सुन्नुहोस्, चाहे भने हामीले एक रातमा एउटा घर त बनाउन सक्दैनौँ नि, त्यसको लागि पनि प्रक्रिया हुन्छ, त्यसको लागि पनि टाइमिङ हुन्छ। अहिले त मैले अघि भनिहालेँ, यो साल हाम्रो आधार वर्ष थियो, जग हाल्ने वर्ष थियो, प्लानिङ गर्ने वर्ष थियो। अब हेर्नुहोस् यो आर्थिक मसान त थाले यो सरकार, अहिले 800 बनाएसम्मदेखि अर्कोचोटि हामी योभन्दा धेरै बढी बनाउँछौँ। यसपालि हामीले 94 पुल सम्पन्न भयो भने यो 4 महिनाभित्र अब हामी 200 पुल सम्पन्न गर्न गइरहेका छौँ। भनेपछि कसरी बन्नुहुन्छ असफल हो, कुन हाम्रा वरिष्ठ नेताले या कुन नेताले के भन्छन्, त्यो उहाँहरूको कुरा। हामी सरकार असफल भएको छ,
सरकार कुनै पनि एङ्गलबाट यो भौतिक पूर्वाधारको एङ्गलबाट मात्र होइन, तपाईँले स्वास्थ्यको कुरा उठाउनुभयो, तपाईँ हेर्नुहोस् नयाँ नयाँ कुन कुन हामीले प्लानिङ गरेका छौँ। शिक्षाको कुरा हाम्रो योजना छ, 4 सालभित्र नेपालका सबै बाल बालिकाहरूलाई हामीले स्कुल पठाउँछौँ। त्यसपछि डाक्टर हडतालमा छन्, बिरामी बिचारी परेको छ, तपाईँहरूले के चुकला अब यहाँ सुन्नुहोस्, डाक्टर हडतालमा परेका छन्, हडताल गरिरहनु भएको छ, उहाँहरूको काम हो। एउटा कुरा के भन्छु भनेदेखि, यो सरकार जे निर्णय गरेको छ स्वाभाविक छ, सबै डाक्टर काठमाडौँ बस्न चाहनुहुन्छ भने रिमोट एरियामा को जाने, अरू सहरमा को जाने? यो कर्मचारी समायोजन अन्तर्गत यदि डाक्टरलाई उसको क्वालिफिकेसन अनुसारको काम यदि जिल्लामा छैन त्यहाँ पठाएको छ भने यो गलत भएको छ, यसलाई हामी सच्याउँछौँ। तर म सर्जन छु, मलाई जनकपुर पठाएको छ, म सर्जन छु, मलाई ड्युटी पठाएको छ, त्यहाँ स्रोत साधन छ भने म जानुपर्छ। मन्त्रीज्यू ठिक छ, त्यो हामी त्यो के छ भने अर्को मन्त्रीज्यूसँग कुरा गरौँ, केही कुरा म गर्न चाहन्छु। तपाईँको गएको शनिबार तपाईँ यति कालो पत्रे गरे सोही पुल बने भनेर भन्नु उदाहरण दिनुभयो, विगतका सरकारभन्दा बहुमत पनि छ, जनताले धेरै अपेक्षा गरेको, त्यो राम्रो कुरा हो। गएको शनिबार महाकालमा झन्डै 500 मिटर बाटो कालो पत्रे गरे, पानी परिरहेको थियो, त्यही दौरानमा कालो पत्रे भयो, आइतबार त्यो बाटो उक्किसक्यो, काम यस्तो भइरहेको छ, के भन्नुहुन्छ? का अब त्यो त मैले हेरेको छैन, तपाईँले मलाई भन्नुभयो म हेर्छु। एउटा कुरो के छ भने, कालो पत्र गर्नलाई 2-3 चिज हेर्नुपर्छ हामीले। पानी परेको बेला गर्नु हुँदैन एउटा कुरा, चिसोमा गर्नु हुँदैन अर्को कुरा। यदि त्यो कालो पत्र गरेको हो, प्याच गरेको हो कि नयाँ बनाएको हो त्यो म हेर्छु। र अहिले हाम्रो निर्देशन छ, दिनमा अलिकति काम नगर, यात्रीहरूलाई अलिकति असहज हुन्छ, त्यस कारण राति चाहिँ काम गर्ने हामीले निर्देशन दिएका छौँ। ठिक छ, तपाईँले भन्नुभयो महाकालको, महाकाल भने टाढा पनि त होइन, त्यो त्यो कुरोलाई हामीले हेर्छौँ। अर्को प्रश्न, बर्दियाको जब्दी घाटको पुल पप्पुले बनाएको थियो, त्यो पुल अब बन्छ कि बन्दैन? त्यहाँको मान्छे त्यो पुल बन्छ, भर्खर यही शुक्रबार हामीले निर्णय लिएका छौँ। हामीले स्विस एक्सपर्ट मतलब यो स्पेसलिस्टहरू पनि बोलाएका छौँ। हामीले जुन तल खसेको छ, जस्तो मेन राजमार्गको 3 पुल पनि केही भएको थियो, यसमा निर्माण व्यवसायको गल्ती हो, यसमा हाम्रो टेक्निकल ह्यान्ड्सको पनि कर्मचारी गल्ती छँदैछन् त्यो म मान्दिनँ थियो। अख्तियारले मुद्दा दायर गरिसकेको छ, कर्मचारी निलम्बनमा छ, तर त्यो पुललाई हामी त्यतिकै छोड्दैनौँ। अब समय आइसकेको छ, हामीले डिसिजन लिएका छौँ, हामी विदेशी स्पेसलिस्टहरू पनि बोलाएका छौँ, इन्डियाबाट पनि बोलाएका छौँ, स्विसबाट पनि बोलाएका छौँ, र यो मलाई लाग्छ यही चैत महिनाभित्र उहाँहरू आउँदै हुनुहुन्छ। उहाँहरूको राय लिएर हामीले सम्बन्धित निकाय नेपाल सरकारलाई, किनकि यो त मुद्दा पनि छ, त मुद्दामा छ भन्दैमा हामीले जनतालाई दुःख दिनलाई कहिले बनाउँदैन बनाउनु त्यो कुरा त होइन, त्यो हामी बनाउँछौँ र धेरै छिटो हामी हात आउँछौँ। कालीमाटीको पुलको कुरा गर्छु, विष्णुमती खोलामाथिको पुल, त्यो पुल जब काठमाडौँ दिगो सहरी विकास आयोजनाले तत्कालीन अवस्थामा 17 पत्र काटेको थियो, सबै कुरो तपाईँलाई थाहा नै छ, 17 पत्र काट्यो कि यसमा काम गलत तरिकाले भइराखेको छ। तपाईँको 16.6 mmको रड प्रयोग गर्ने ठाउँमा 16.4 mmको मात्रै रड प्रयोग गरेर बनाइयो भने त्यति बेला नै भने झन्डै कुरा गर्ने भन्दै आज 1 हुन लाग्यो, त्यति बेला तपाईँहरूले रोक्नु भएन, केही गर्नु भएन, अस्ति समितिमा भन्नुभयो त्यसबाट पुल बनिसकेपछि यसबाट अब गाडी नै चलाउन, त्यस्तो होइन। तपाईँले अहिले भर्खर भन्नुभयो 10 कति पत्र काटेकै छ, त्यसलाई हामीले रिजेक्ट गरेकै छौँ। यही शुक्रबार पनि म स्वयं पहिलोचोटि गएर चेक गरेको छु, यसमा केही मिस्टेक भएको छ, टेक्निकली मिस्टेक छ, जुन अघि मैले भने यो जस्ताको त्यस्तै हामी एक्सेप्ट गर्दैनौँ। अब यसमा कोही निर्माण व्यवसायी कर्मचारीलाई थाहा नदिएर रत्तो रात ढलान गर्छ भने त्यो दोष त्यसको दोषीको भाग निर्माण व्यवसायी हुन्छ, कर्मचारी होइन। जब कर्मचारीले डिटेलमा दिइसक्यो कि अब काम नगर, तै पनि यदि कुनै निर्माण व्यवसायी आफ्नो रिक्समा गर्छ भने त्यो पनि रातिको बेलामा त्यसको दोष म कर्मचारीलाई दिन चाहन्न। तर यदि कर्मचारीलाई थाहा भएर
काम भरको रहेछ भने म अघि भनिहालेँ उहाँहरू पनि कार्यक्रममा पढ्नुहुन्छ। त्यस्तै तपाईँले कालीमाटी माथि उठाउनु भयो, यही शुक्रबारमा स्वयं म आफ्नो टिम लिएर एक्सपर्टहरू लिएर बागमती उपकुल पनि हेरेको छु तिन कुनेको, त्यहाँ पनि मैले कुन तोड्नु पर्ने कुन हटाउनु पर्ने निर्देशन दिएर आएको छु। मलाई विश्वास छ निर्माण व्यवसाय त्यो त्यसलाई आत्मसात गरेर हटाएर अर्कोतिर जुन काम सुरु भएको छ त्यो अहिलेसम्म ठिकै छ, त्यसको लागि हामीले विशेष निगरानी गरिरहेका छौँ। भएको काममा कमी कमजोरी छ, यसमा दुमत कुरा होइन, तर यो कमी कमजोरीलाई हामीले हटाएर अब इमिडिएटली त्यो काम बढाउनलाई मैले निर्देशन दिइसकेको छु। त्यो पुल भत्काउनुपर्छ कि के गर्नु, यसो छ पुरै भत्काउने कि कुन भागमा क्र्याक आएको छ, कुन भागमा हामीले मेसिनले सम्बन्धित मेसिनले चेक गर्दाखेरि स्ट्रेन्थ जो हुन्छ तन्किने त्यो बेलामा केही समस्या आएको छ, जुन मैले भने एक्सपर्टहरू हामी बोलाउँदैछौँ उहाँहरूलाई हामी सोध्छौँ, जस्ताको त्यस्तै त्यो पास हुँदैन, तपाईँ ढुक्काउनुहोस्, जहाँ जहाँ डिफेक्टिभ छ त्यो पोर्सन हामी तोड्छौँ, तोड्न लगाएर तपाईँले अघि भने जस्तै यदि रड त्यो युज भएको छैन भने त्यसलाई पोर्सनलाई तोडेर रड युज गरेर हामी काम सम्पन्न गर्छौँ। जनताको पैसा खेर गएन, जनताको पैसा खेर जाँदैन, किन जाँदैन भनेदेखि अब टुट्यो भने त्यो पैसा नेपाल सरकारले बिहोर मतलब बिहोर्दैन, भुक्तानी दिँदैन, त्यो निर्माण व्यवसायको पैसाबाट हामी निर्माण गर्छौँ, नेपाल सरकारले तोडे बापत एक्स्ट्रा पेमेन्ट गर्दैन, तपाईँ ढुक्काउनुहोस्। कहिलेकाहीँ नमजा लाग्छ नि, जस्तो त्यो एउटा उद्देश्य लिएर त्यो पुल बनाइयो, जनताको पैसा गएन मान्नुहोस्, एउटा जाम कम होस् सर र गाडी कुदोस् भनेर त्यो उद्देश्यले बनाइयो, तर त्यसरी नहुँदा त नमजा लाग्छ नि। सुन्नुहोस् न, यसमा नेपाल सरकार वा सडक विभाग मात्र दोषी त होइन, निर्माण व्यवसायको गल्ती भएको हुनाले यो अवस्था आएको। अहिले हामीले यदि पर्मिसन दिने र यसलाई एक्सेप्ट गर्ने भोलि कुनै घटना घट्यो भने ठिक छ, हामी त पछि आयौँ अरे, तर त्यो बेला बनाउनेहरू त दोषी देखिन्छ नि। तपाईँ आफैले भन्नुभयो सडक विभागले वा जुन आयोजनाले पत्र दिँदा दिँदै पनि निर्माण व्यवसायले बनाउनु हुँदैन थियो, तर बनायो, त्यो पनि राति राति बनायो, राति बनायो सबै गलत होला म भन्न सक्दिनँ। जब हामीले चेक गरेका थियौँ जुन पोर्सनहरूमा डिफेक्ट देखेको छ, हाम्रो सुझाव हुन्छ निर्माण व्यवसायले त्यो तोड्नुहोस् नयाँ बनाउनुहोस्। त्यो तोड्ने र बनाउने खर्च तोड्दाखेरि पनि उहाँबाट पैसा हामी लिन्छौँ, बनाउँदाखेरि पनि उहाँबाट पैसा लिन्छौँ। जस्तो गृह मन्त्रालयले तत्कालीन अवस्थामा के भन्नुभएको थियो भने ढिलो काम गर्ने ठेकदारलाई हामी कारवाही गर्छौँ, त्यसको लिस्ट आउट गर भने जिल्ला प्रशासन समक्ष पनि त्यति बेला पठाइसक्थ्यो। यो गृह मन्त्रालयको अधिकार क्षेत्रभित्र पर्दैन, कुनै पनि निर्माण व्यवसायीको कन्ट्र्याक्ट गर्दाखेरि करार एन हुन्छ, उसलाई कारवाही गर्ने भनेको करार एन अन्तर्गत कारवाही गर्ने हो र हामीले गरेका छौँ, नगरेका भने मैले अघि भनिहालेँ पप्पू कन्स्ट्रक्सनलाई नेपालगञ्जको एउटै ठेक्कामा 5,72,00,000 रुपियाँ हामीले जरिवाना गरेका छौँ, जरिवाना गर्नेको 100+ बढी लिस्ट छ कन्ट्र्याक्टरको। तर जुन तपाईँले भन्नुभयो कि गृह मन्त्रालयले यो सबै बाहिर हल्ला हो, गृह मन्त्रालय त्यस्तो के पनि हो, हामीले गृह मन्त्रालयलाई अनुरोध गरेको हो कि यो यो मान्छेहरू हाम्रो सम्पर्कमा आएन तपाईँ हामीलाई सम्पर्क गराइदिनुहोस्, त्यो पो भनेको हो हामीले उहाँलाई कारवाही गर्नलाई पनि उहाँहरूले हामीसँग परामर्श नगरिकन गर्नुहुन्न, किनकि तपाईँले थाहा छ कानुन करार एन अन्तर्गत हामी कारवाही गर्न सक्छौँ। गृह मन्त्रालयले भौतिक पूर्वाधार मन्त्रालयलाई सहयोग गरेको हो, हामीले जुन भन्यौँ कि यो यो कन्ट्र्याक्टरलाई हामीले खोज्दाखेरि भेट्दैन, टेलिफोन गर्दाखेरि टेलिफोन उठ्दैन, लौ न हामी हाम्रो तपाईँहरूको मद्दत तपाईँहरूको सबै नेटवर्क छ हामीलाई मद्दत गर्नुहोस्, हामीले गरेको अनुरोध अनुसार उहाँहरूले हामीलाई मद्दत गरेको हो, गृह मन्त्रालयले हामीलाई मद्दत गरेको हो, उहाँ आफै चाहिँ जुन भन्नुभयो तपाईँले त्यस्तो होइन। ठिक छ, गृह मन्त्रालय अब यसलाई यही चुन्यौँ, तपाईँहरू कारवाही तपाईँहरू नै कारवाही गरिराख्नु भएको छ, अहिलेसम्म कतिजनालाई के कति गर्नुभयो केही त्यो त मैले अघि भनिहालेँ, तपाईँ विभागमा जानुहोस् लिस्ट लिनुहोस्, धेरै कन्ट्र्याक्टरहरू कस्तो छ, आज 8 महिना 9 महिनादेखि पर डे 1.5 लाख रुपियाँको दरले जरिमाना तिरिरहनु भएको छ, अर्थात् महिनाको 45 लाख
कसैले 2 लाख तिर्नु भएको त कसैले 50 उसको कन्ट्र्याक्ट अमाउन्ट कति छ तपाई उदाहरणको लागि सैलुङ कन्स्ट्रक्सनको नाम त सुन्नुभयो होला उहाँलाई अहिले भक्तपुर र नगरकोटको जुन काम भइरहेको छ हामीले 8-9 महिना भइसक्यो पर डे 1.5 लाख रुपियाँ उहाँले जरिमाना तिरिरहनु भएको छ नेपाल सरकारले अहिले काम धमाधम गरिरहनु भएको छ भन्नुभएको छ उहाँहरूले हामी यही आर्थिकमा साथमा सम्पन्न गर्छौँ यदि यसमा पनि गएन भने यो एलडी अर्थात् यो जरिमाना बढ्नु पनि सक्छ त त्यस्ता धेरै छन् सब हामीलाई सबै याद हुँदैन तपाईँलाई त्यो जानकारी चाहिन्छ भने विभागमा निर्माण डिपार्टमेन्ट छ त्यसमा गर्दा हुन्छ धन्यवाद एउटा अन्तिम क्वेसन सोध्न चाहन्छु जस्तो होइन धेरै क्वेसन छ तपाईँको भन्नुहोस् न अरू साथीहरू सबैजनाको आवाज यहीँ हो जस्तो तपाईँहरू यसो भनिराख्दाखेरि जस्तो ठेक्का पप्पुले पायो या एबिसिडी कुनैले पायो भने त्यसले गलत काम गरिराखेको छ फेरि ठेक्का पाइराखेको छ ए भने ठिका पायो त्यो गलत भयो बी पायो गलत भयो फेरि त्यही मान्छे यो नेपालको कानुन अन्तर्गत पाइरहेको छ अब हामी सार्वजनिक ऐन र नियमावली चेन्ज गर्न गइरहेका छौँ अब पहिलो जस्तो स्थिति छैन त्यस कारणले हिजो कानुनमा जे उल्लेख छ हामी त्यसलाई काट्नु मिल्दैन हिजो कुनै व्यवस्था थिएन अब हामीले व्यवस्था गर्दैछौँ कि एउटा कन्ट्र्याक्टरले कतिसम्मको काम गर्ने हिजो त के थियो एउटा कन्ट्र्याक्टरसँग 100-100 काम छ अब त्यो अध्याय सक्यो अब हामीले तोक्छौँ टर्न एक सालको उसको टर्नओभर कति छ त्यसको कति जति कसैको 50 करोड छ कसैको 1 करोड छ भने बढीमा उसले 7 करोड काम लिन पाउँछ बढीमा उसले 5 करोड काम लिन पाउँछ जस्तो 7 वटा काम लिएछ भने 7 करोडको 7 वटा काम लिएछ भने जबसम्म उसले 2 कम्प्लिट गर्दैन तबसम्म उसले 2 पाउँदैन जबसम्म उसले 1 कम्प्लिट गर्यो अर्को 1 पायो 7 एकै सालमा कम्प्लिट गर्यो अर्को चाहिँ 7 पायो 1 पनि कम्प्लिट गरेन ऊ पाउँदै पाउँदैन ऊ हाल्नै पाउँदैन त्यस्तो हामीले नियमावली बनाउन गइरहेका छौँ धन्यवाद समाजको आवाज.com